नमस्कार, देश सञ्चार विशेष संवादमा तपाईँलाई स्वागत छ। म सहदेव चौधरी। खास गरी अहिले सूचना प्रविधिको युग हो र सूचना प्रविधि युगमा गइसकेपछि विश्व ग्लोबलाइजेसनको फेजमा छ। यसै क्रममा नेपाल सरकारको सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले संसद सचिवालयमा फागुन 2 गते सूचना प्रविधिको सम्बन्धमा विधेयक व्यवस्था गर्न पर्ने विधेयक दर्ता गर्यो, जुन अहिले एकदम चर्चाको विषय बनेको छ। यो सूचना प्रविधि विधेयकमा चाहिँ के छ त, यसलाई चाहिँ कसरी आम जनताले चासोको रूपमा लिएको छ र यसमा भएका नियमनकारी कानुनहरू कसरी बनाइनेछ, त्यसको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। र आज हामीले विशेष गरी सूचना प्रविधिमा रहेर उहाँले साइबर कानुनको बारेमा चाहिँ वकालत गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ बाबुराम अर्यालजी। बाबुराम अर्यालजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बाबुराम अर्याल सर। धन्यवाद। खास गरी अहिले सूचना प्रविधि विधेयक संसदमा दर्ता भइसकेको छ र यो एकदम छलफलको विषय बनेको छ, बहसको विषय बनेको छ। कसरी यसलाई चाहिँ लैजान सकिन्छ आम जनतामा, खास गरी यो अलिकति चर्चाको विषय बनेको छ। यसमा चाहिँ तपाईँको धारणा के छ? यो सूचना प्रविधिसँग सम्बन्धित जुन एउटा छाता ऐनको रूपमा अलि व्यापक रूपमा जुन विधेयक ल्याइएको छ, यो विधेयकमा धेरै कुराहरू छन्। अघि मैले भने छाता ऐन जस्तो किसिमबाट चाहिँ लिएर आइएको छ। यसमा धेरै कुरा समेट्न खोजिएको छ। यसलाई व्यवसायलाई सहायता पुग्ने गरी एउटा व्यवसायको चाहिँ वातावरण बनाउनको लागि पनि यो प्रस्ताव गर्न खोजिएको छ भने यसमा चाहिँ विद्युतीय सुशासनको रूपमा एउटा खास व्यवस्था पनि गरिएको छ। सँगसँगै पछिल्लो समयमा जुन किसिमबाट चाहिँ हामीहरूको सूचना प्रविधिले एउटा सूचनाको जुन ठुलो भण्डार छ, त्यो ठुलो भण्डारलाई जुन चुनौतीहरू आइराखेका छन् त्यसलाई पनि सेफगार्ड गर्ने किसिमबाट चाहिँ यो हामी संवेदनशील भौतिक पूर्वाधारहरू भन्छौँ, क्रिटिकल इन्फ्रास्ट्रक्चर पनि भन्छौँ। त्यस्तो क्रिटिकल इन्फ्रास्ट्रक्चरहरूलाई प्रोटेक्सन गर्नको लागि चाहिँ साइबर सुरक्षासँग सम्बन्धित केही व्यवस्थाहरू पनि छ यसमा। त्यसै गरी यसमा अहिले हाल प्रचलनमा रहेको विद्युतीय कारोबार ऐनमा भन्दा अझै परिष्कृत रूपमा चाहिँ अझै केही त्यतिखेर छुटेका केही अपराधलाई थप कसुरको रूपमा लिएर चाहिँ यो साइबर अपराधलाई नियन्त्रण गर्ने पनि यसको उद्देश्य राखिएको छ। यसले हेर्दाखेरि चाहिँ जस्तो यहाँभन्दा अगाडि एकदमै नितान्त रूपमा पहिलोपटक कानुनको रूपमा आएको चाहिँ यो हामी कन्ट्री कोड टप लेभल डोमेन भन्छौँ, CCTLD भन्छौँ। जस्तो नेपालमा .np जस्तै देशसञ्चार.com.np भन्नुभयो भने त्यो जुन .np को जुन व्यवस्थापन छ त्योसँग सम्बन्धित विषयलाई पनि यो नयाँ सूचना प्रविधि विधेयकले समेट्न खोजेको देखिन्छ। त्यसकारणले गर्दाखेरि यसमा धेरै खालका विषयहरू छन्। सँगसँगै पहिलाको भन्दा फरक हिसाबबाट चाहिँ पहिला नेपालभरिमा एउटा सूचना प्रविधि न्यायाधिकरणको व्यवस्था थियो, जसलाई हामी ट्रिब्युनलको रूपमा अलिक सजिलोसँग बुझ्छौँ। र त्यो ट्रिब्युनल चाहिँ एउटा मात्रै गठन हुने भन्ने खालको थियो र त्यो ट्रिब्युनल गठन नभइसक्दा चाहिँ कुनै जिल्ला अदालतलाई क्षेत्राधिकार दिने गरी चाहिँ अधिकार दिने भन्ने खालको एउटा ट्रान्जिसनल व्यवस्था थियो, सङ्क्रमणकालीन व्यवस्था थियो भने यसपालि अहिले यो विधेयकमा चाहिँ यसलाई अलिकति एक्सपान्ड गरेर यसलाई फैलाएर चाहिँ 7वटै प्रदेशमा कमसेकम एउटा न्यायाधिकरण गठन गर्ने र त्यो न्यायाधिकरणले चाहिँ साइबर अपराधसँग सम्बन्धित मुद्दाहरूलाई हेर्ने भन्ने खालका समेतका विषयवस्तुहरू यसमा व्यवस्था गरिएका छन्। पहिला विकास समिति अन्तर्गत रहेको राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई पनि अब कानुन मातहतमा लिएर आउन खोजिएको छ र त्यो पनि यो सूचना प्रविधि विधेयकमा व्यवस्था गरिएको छ। जस्तो यो अहिले धेरै चर्चाको विषय चाहिँ सामाजिक सञ्जाल भयो। फेसबुकमा जुन परिषद 14मा उल्लेख गरिएको छ, अहिले जुन दर्ता भएको छ, अनि यसमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ अब धेरैको आम जनताको चासोमा चाहिँ के छ भने अब सामाजिक सञ्जाल बन्द हुन्छ अथवा नेपाल सरकारले रोक्ने भन्ने कुरा चाहिँ जुन छ नि, यो चाहिँ खास के हो, यसमा चाहिँ कसरी बुझ्न सकिन्छ? सबैभन्दा बढी मान्छेलाई छुने चासोको विषयवस्तु भनेको चाहिँ सबभन्दा नजिकबाट उसलाई केले असर पार्छ त्यसमा भर पर्छ। अहिले हामीले अभिव्यक्ति स्वतन्त्रता अथवा स्वतन्त्रतालाई अभ्यास गर्ने सबभन्दा सजिलो र मितव्ययी माध्यमको रूपमा सामाजिक सञ्जाल आइराखेको छ। त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जालसँग जोडिएको दफाहरू अधिक छलफलको विषयवस्तु हुनु स्वाभाविक हो। जस्तो यसमा कानुनी चुनौती त्यसमा म आउँदैछु। त्यसमध्येमा पनि जब यसमा कुनै पनि सामाजिक सञ्जालको सेवा प्रदायकले यदि त्यो सञ्चालन गर्ने हो भने
नेपालमा दर्ता गर्नुपर्नेछ भन्ने जुन व्यवस्था आयो यसले थप चुनौती लिएर आएको छ। यसमा खास गरी बुझाइमा पनि अलिकति भ्रम छ, त्यो विधेयक प्रस्तुत गर्ने प्रक्रियामा पनि भ्रम भएको होला जस्तो लाग्छ मलाई। जस्तो सामाजिक सञ्जाल भन्ने विषयवस्तुलाई इन्टरनेटबाट अलग गर्न खोजिएको छ। म धेरै अगाडिदेखि के भन्दै आएको छु भने इन्टरनेट, अनलाइन, सामाजिक सञ्जाल यी विषयवस्तु एकै प्रकृतिका हुन्। त्यस कारणले गर्दाखेरि इन्टरनेटको चाहिँ गभर्नेन्स अथवा व्यवस्थापन एक थरीबाट, अनलाइन मिडिया भनेर अर्को थरीबाट र सामाजिक सञ्जाल भनेर अर्को थरीबाट गर्नुपर्छ भन्ने मान्यतामा म छैन। त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जालको विषयवस्तु चाहिँ अलगै रूपमा नलिएर जुन एउटा इन्टरनेटमा हुने जुन दुरुपयोग छ, इन्टरनेटमा हुने जुन कसुर छ त्यसलाई नै व्यवस्थित हुने गरी व्यवस्था गर्दा पुग्थ्यो एउटा। अर्को कुरा चाहिँ सामाजिक सञ्जाल भनेको के हो र यसको दर्ता भनेको के हो भन्ने कुरा चाहिँ विधेयकमा अलिकति समस्या देखिन्छ। जस्तै सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने छ भन्ने छ। सामाजिक सञ्जाल दर्ता गर्ने भनेको चाहिँ के हो? नेपाल सरकारले रोक लगाउन म त्यसमा आउँदैछु। सामाजिक सञ्जाल दर्ता गर्ने भनेको के हो? सामाजिक सञ्जाल चाहिँ सञ्चालन गर्ने कम्पनी दर्ता गर्ने भने हो कि त्यो चाहिँ प्रोडक्ट हुन्छ नि, हैन? देश सञ्चार एउटा प्रोडक्ट हो। देश सञ्चार सञ्चालन गर्ने चाहिँ एउटा कुनै देश सञ्चार मिडिया प्रणाली अथवा केही होला, हैन? त्यो जस्तो किसिमबाट चाहिँ कम्पनी दर्ता गर्ने हो कि कम्पनीको प्रोडक्ट दर्ता गर्ने भन्ने कुरा चाहिँ यसमा प्रश्न छैन। त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जाल दर्ता गर्ने भनेको विदेशबाट चाहिँ यही कुनै निकायमा आएर चाहिँ त्यो प्रोडक्ट मात्रै दर्ता गर्ने हो कि कम्पनी नै दर्ता गरेर वैदेशिक लगानीको प्रक्रियाबाट आउनुपर्छ भन्ने कुरा छ। त्यो कुरा चाहिँ एउटा मेजर यसमा ग्याप छ, अस्पष्टता छ। त्यसमा चाहिँ यस्तो लेखेको छ, नेपालमा दर्ता नभएको व्यक्तिले ल्याएको सामाजिक सञ्जाल सरकारले चाहेमा रोक लगाउन सक्नेछ, दर्ता चाहिँ। अब त्यसपछि दर्ताको कुरा पहिला कुरा दर्ता गर्नुपर्ने छ भन्ने छ। पहिला छलफलको क्रममा के आएको थियो भने दर्ता गर्न सक्ने छ भन्ने किसिमबाट छलफलमा आएको थियो। पछि अन्तिम रूप दिँदाखेरि चाहिँ यो दर्ता गर्नुपर्ने छ भन्ने आएछ। त्यसपछि दर्ता गर्ने कुरामा मैले अघि प्रष्टीकरण गरेँ दुईवटा विषयवस्तु। एउटा प्रोडक्ट हो, जस्तै गुगलको कम्पनी चाहिँ अल्फाबिटा गुगलको प्यारेन्ट कम्पनी अर्कै छ। युट्युब, गुगल, जिमेल यी प्रोडक्ट हुन्। त्यस कारणले गर्दाखेरि कम्पनी आएर चाहिँ कम्पनी दर्ता गरेर अगाडि जाने कि प्रोडक्ट मात्रै आएर प्रोडक्ट चाहिँ दर्ता गर्ने भन्ने कुरा चाहिँ यो कारणले प्रश्न देखिन्छ। प्रश्न छैन, विवाद भन्दा पनि प्रश्न छैन। भोलि समस्या आउँछ यसले। त्यसपछि अर्को कुरा चाहिँ दर्ता गर्नै पर्ने चाहिँ कसले हो? इनोभेसनको प्रक्रियामा रहेर टेस्टिङ फेजमा आएका पनि सामाजिक सञ्जाल हुने हो भने त्यस कारणले गर्दाखेरि कुनै पनि एपहरू जानको लागि त हामी कि प्ले स्टोरमा जानु पर्यो, हैन, कि आइट्युन्समा जानु पर्यो। त्यो भइसकेपछि चाहिँ ती नेपालीले चाहिँ भर्खर विकास गर्दै गरेको प्रोडक्ट पनि अब प्ले स्टोरमा गएर मात्रै हुने, आइट्युनमा गएर मात्रै हुने भनेपछि टेस्टिङ फेज नै यसले चाहिँ किल हुने हो कि त्यो हिसाबबाट चाहिँ एउटा इनोभेसन, एउटा जुन यसको चाहिँ अन्वेषणको प्रक्रियालाई नै यसको समस्या लिएर आउन सक्ने सम्भावना देखिन्छ। अर्को कुरा मैले यहाँ राखेँ। त्यसपछि अर्को कुरा चाहिँ दर्ता नै समाधान हो त? संसारभरि हजारौँ लाखौँ सङ्ख्यामा सामाजिक सञ्जाल सेवा प्रदान गर्छन्। तपाईँ भन्नुहोस् भाइबर, वाट्सएप, विच्याट, टेलिग्राम, हैन, फेसबुक, मेसेन्जर, अर्कुट भन्ने थियो पहिला, त्यसपछि हाई5 भन्ने थियो। यस्ता कति छन् हैन? अब ती सबैले आएर चाहिँ यहाँ दर्ता गर्नुपर्ने, अफिस खडा गर्नुपर्ने हो भने त यहाँ एउटा एक किसिमको क्राउड हुन्छ। त्यस कारणले गर्दाखेरि यदि कुनै प्रयोगकर्तालाई त्यसले सहयोग पुर्याउँछ भने पनि 5 जना प्रयोगकर्ताले मात्रै भए पनि प्रयोग गर्छन् भने त्यसमा ओके हुनुपर्ने हो। त्यस कारणले गर्दाखेरि होल जुन अवधारणा जुन छ त्यो नियमनको सहजीकरणको अवधारणा भन्दा पनि नियमनको अवधारणाबाट आएको कारणले गर्दाखेरि यो सामाजिक सञ्जालसँग सम्बन्धित व्यवस्था चाहिँ बढी विवादित भएको हो। भोलि नियमन गर्ने हिसाबबाट चाहिँ दर्ता गर्नुपर्ने छ, दर्ता गरेन भने नेपाल सरकारले रोक लगाउन सक्ने छ भन्ने व्यवस्थाको कारणले गर्दाखेरि मानौँ अहिले दिमागमा राखिएका मुख्य सेवा प्रदायकहरू, सानसानो सेवा प्रदायकलाई दिमागमा राखिया होइन, ट्विटर होला, फेसबुक होला, युट्युब होला, होइन, विच्याट होला, भाइबर होला, वाट्सएप होला, यी 8-10वटा मेजर प्लेयरहरूलाई चाहिँ दिमागमा राखेर कानुन बनाइयो भने नि अनि त्यसपछि फेल हुन्छ कि। अर्कुट भन्ने थियो पहिला, त्यो गुगलले लिएको थियो, त्यो फेल भयो।
त्यो कहाँ गयो हाइफाइभ भन्ने एकदमै पपुलर कहाँ गयो त्यस कारणले गर्दा यस्ता खालका जुन गतिशील प्रविधिका विषयवस्तुहरूलाई नै लिएर चाहिँ छुट्टै दफा छुट्टै परिच्छेद बनाउँदाखेरि चाहिँ भोलि त्यो कानुनको त्यो परिच्छेद नै असान्दर्भिक भएर जान सक्छ कि त्यस कारणले गर्दा मैले सुरुमै भने इन्टरनेट एउटा जुन प्रविधि छ त्यो प्रविधि नै पनि भोलि एब्सोल्युट हुन सक्ने सम्भावना छ भने त्यो अन्तर्गतको चाहिँ माइनर कम्पोनेन्ट त झन् कहाँ हो अब राज्यले यो मुख्य सोचिएका 5-10वटा चाहिँ अपरेटरहरू सेवा प्रदायकहरूलाई दर्ता गर्न भन्दाखेरि उनीहरू आएनन् भने के हुन्छ भन्ने अर्थ छ। जस्तो यो सरकारले के भनिरहेछ भने जस्तो चाइनामा फेसबुक चलाउन दिएको छैन सरकारले ब्यान गर्यो, अरू देशहरूमा पनि यस्तो छ, त्यस्तो गर्न सक्ने भन्ने छ भने यो कतिको सम्भव छ, के छ त्यो? जस्तो भन्छ नि देशहरूमा जस्तो इजरायलमा राज्यले गर्न सक्ने कुरा त इन्फ्रास्ट्रक्चर राज्यले सक्ने कुरामा त कानुन बनाएर सक्ने कुरामा त भारतमा फाँसीको सजाय छ, अमेरिकामा मृत्युदण्ड छ, संसारको थुप्रै देशहरूमा मृत्युदण्ड छ। राज्यले चाह्यो भने त कानुन बनाएर संविधान अन्तर्गत कानुन बनाएर संविधान बनाएर मान्छे मार्न त पाउँदो रहेछ भने सरकारले चाह्यो भने त सक्छ, कानुनको ड्यु प्रोसेसबाट पुरा गरेर। तर त्यो कानुन चाहिँ कतिको ऱ्यासनल छ, कतिको आवश्यक छ, कतिको सान्दर्भिक छ, त्यसले चाहिँ जनतालाई हित गर्छ कि गर्दैन भन्ने कुरा हो। सरकारले चाहे जे पनि गर्न सक्छ भनेर सबै थोक गर्ने हो र भने सरकारले त के सक्छ नि सबैलाई अब पञ्चायत कालमा के गरेर सक्यो होइन, राणाकालमा के गरेर सक्यो राज्यले त सक्छ त। राज्यले सक्ने भन्ने बित्तिकै सक्ने जति सबै काम राज्यले गर्ने होइन कि, राज्यले त्यति मात्रै गर्ने हो जति गर्दाखेरि जनता लाभान्वित हुन्छन् र बृहत हिसाबमा चाहिँ जनतालाई त्यसले सुविधा पुर्याउँछ। सामाजिक सञ्जालले सुविधा पुर्याइराखेको छ, सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने हिसाबबाट चाहिँ गइयो भने चाहिँ त्यो प्रत्युत्पादक हुन सक्छ। एक मैले अघि भन्ने क्रममै रहेको कुरा चाहिँ दर्ता गर्न आएनन् भने के हुन्छ भन्ने कुरामा अहिले हामी अन्तर्राष्ट्रिय सेवा प्रदायकहरूको इतिहास हेर्ने हो भने कुनै एउटा चाहिँ सानो इकोनोमी भनौँ न, सानो देशले अथवा ठुलै देशले पनि चाह्यो भने त्यही किसिमको चाहिँ मोडल उनीहरूले बनाउँदैनन्। पाकिस्तानमा युट्युबमा एउटा भिडियो हटाउन भनेर सरकारले रिक्वेस्ट गर्दाखेरि त्यो भिडियो चाहिँ युट्युबको अन्तर्राष्ट्रिय हिसाबबाट जुन कम्युनिटी स्ट्यान्डर्ड छ त्यो कम्युनिटी स्ट्यान्डर्डभित्र पर्छ, त्यो अभिव्यक्ति स्वतन्त्रभित्र पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो युट्युबकोमा रहेको एउटा भिडियो हटाउन सक्दैनौँ भनेको कारणले गर्दाखेरि पाकिस्तानमा लामो समय युट्युब नै बन्द भयो। त्यो लामो समय युट्युब नै बन्द हुँदाखेरि एउटा भिडियो बन्द गर्न खोज्दाखेरि सारा जनतालाई युट्युबबाट चाहिँ वञ्चित गराइयो। त्यस कारणले गर्दाखेरि पाकिस्तानमा ठुलो सङ्घर्ष भयो जनताहरूको तर्फबाट चाहिँ त्यो युट्युबलाई चाहिँ बन्द गर्नु हुँदैन भन्ने हिसाबबाट। चीनमा गुगल को विषयमा गुगल फर्क्यो चीनबाट। ठुलो देशमा पनि उनीहरूले ठुलो इकोनोमीमा पनि उनीहरूले कम्प्रोमाइज गरेन। के चाहिँ कम्प्रोमाइज गरेन भने सर्टन प्रिन्सिपल अवधारणा हुन्छ, उनीहरूले संसारभरिका सबै देशका सबै प्रयोगकर्ताका लागि भनेर बनाएको अवधारणाभन्दा विपरीत किसिमबाट चाहिँ यदि कुनै देशले कुनै कानुन बनाएर चाहन्छ भने पनि त्यस्ता ती कम्पनीहरूले चाहिँ त्यो देशको कानुनलाई चाहिँ मान्न भन्दा पनि उनीहरूको जुन व्यापक उनीहरूको जुन चरित्र छ त्यो चरित्रलाई उनीहरूको आफ्नो मर्यादा स्ट्यान्डर्डलाई चाहिँ बढी प्राथमिकता दिन्छ। नेपालको यो एप्रोच हेर्दाखेरि चाहिँ होइन नेपालमा आएन भने कान्ने मट्छु भन्ने नै एप्रोच चाहिँ देखिन्छ। तर त्यो कान्ने मट्ने एप्रोचले चाहिँ उनीहरू त हामीलाई पो यो ठुलो लागिरहेको छ होइन, हामीलाई पो यो भइराखेको छ। यसको हामी यति अर्ब यति खर्ब यो पत्र पत्रिकामा देखिरहेछ, नेपालबाट कति जान्छ होइन, नेपालको इकोनोमी कति छ, कति ठुलो छ। नेपालको इकोनोमी भन्दा त भारतको उत्तर प्रदेशको इकोनोमी उसको लागि बढी छ होइन, उदाहरणको रूपमा मात्रै कि यसलाई। त्यस कारणले गर्दाखेरि चाहिँ यो त्यति धेरै ठुलो भयो चाहिँ उनीहरूलाई भन्दा। एउटा कुरा अर्को चाहिँ के हो भने ठुला सेवा प्रदायकहरू सरकारसँग प्रशासकीय सम्बन्ध राखेर रेगुलेटर र रेगुलेटेडको सम्बन्ध राखेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यसलाई उनीहरू पनि यहाँ आउनै हुँदैन भन्ने एप्रोचको पनि होइन, भन्न खोजेको होइन। तर मूल कुरा के हो भने सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने कसरी, यस्तो किसिमको कानुन चाहिने हो कि होइन, अथवा सेल्फ रेगुलेटेड स्ट्यान्डर्ड बनाउने हो कि, त्यसपछि चाहिँ
यसका अरू कुनै मर्यादाहरू हुने हो कि कोड अफ कन्डक्ट्सका कुराहरू हुने हो कि यी कुराहरू चाहिँ महत्त्वपूर्ण विषयवस्तु हुन् जस्तो लाग्छ मलाई। जस्तो यो कुरा आइसकेपछि अब यो साइबर सुरक्षा सम्बन्धी पनि छ, साइबर त्यो 12 परिच्छेदमा यो साइबर सुरक्षामा चाहिँ अब त्यसमा संवेदनशीलको विषयहरू तोक्ने भन्ने कुरा छ नि, अनि त्यसमा चाहिँ कसरी के पुगेन जस्तो छ अथवा के थप्दा हुन्छ जस्तो लाग्छ? यस्तो हेर्नुहोस्, अघि मैले सुरुमा कुरा गरेको थिएँ संवेदनशील भौतिक पूर्वाधारहरू, इन्फ्रास्ट्रक्चर, त्यसलाई हामी क्रिटिकल इन्फ्रास्ट्रक्चर भन्छौँ अङ्ग्रेजीमा, यो साइबर सेक्युरिटीको टर्मिनोलोजीको हिसाबमा क्रिटिकल इन्फ्रास्ट्रक्चर। हामीले यहाँभन्दा अगाडि क्रिटिकल इन्फ्रास्ट्रक्चर डिफाइन नै गरेका थिएन, कुन चाहिँ क्रिटिकल इन्फ्रास्ट्रक्चर हो कुन चाहिँ क्रिटिकल इन्फ्रास्ट्रक्चर होइन भनेर हामीले परिभाषितै गरेको छैन। जस्तो कस्तो कस्तो कुराहरू चाहिँ क्रिटिकल इन्फ्रास्ट्रक्चर अथवा संवेदनशील भौतिक पूर्वाधार मानिन्छ भने जस्तो दूरसञ्चारको चाहिँ जुन प्रणाली हुन्छ होल सिस्टम होइन, त्यो चाहिँ त्यसमा चाहिँ साइबर अट्याक भन्छौँ नि हामी, त्यस्तो भयो भने जस्तो मानौँ न दुग्ध संस्थानको डिडिसीको चाहिँ जुन प्लान्ट हुन्छ त्यो प्लान्टले चाहिँ जुन प्रोसेसिङ गर्ने गरेको हुन्छ त्यो हामीले हेर्छौँ नि घृतांश यति प्रतिशत होइन, अनि त्यसपछि चाहिँ त्यसका विभिन्न जुन कम्पोजिसनहरू लेखिएको हुन्छ होइन, त्यस्ता कम्पोजिसनहरू चाहिँ केले कन्ट्रोल हुन्छ त? अब कम्प्युटरले कन्ट्रोल हुन्छ। अब हामी फार्मास्युटिकल्सहरू औषधि कम्पनीहरूले औषधि बनाउँदाखेरि जुन कम्पोजिसनहरू हुन्छ त्यो कम्पोजिसनहरू पनि अब केले कन्ट्रोल गर्छ? त्यो कम्प्युटरले कन्ट्रोल गर्छ। फाइनेन्सियल इन्स्टिट्युसनहरू ब्याङ्क तथा वित्तीय संस्थाहरूको जुन अवस्था, सेयर मार्केट्सहरू, यस्ता खालका जुन भाइटल इन्फ्रास्ट्रक्चरहरू हुन्छ, क्लाउड सर्भिस प्रोभाइड गर्ने डेटा सेन्टरहरू, यिनीहरू चाहिँ खासमा भन्यो भने संवेदनशील भौतिक पूर्वाधारहरू हुन्। त्यस कारणले गर्दाखेरि वेबसाइट संवेदनशील पूर्वाधार होइनन्। वेबसाइट भनेको त एउटा सामान्य टुल मात्रै हो। त्यस कारणले गर्दाखेरि वेबसाइटभित्र यदि वेबसाइट त्यसको चाहिँ कोर डेटाबेससँग कनेक्टेड छ र त्यसको चाहिँ एक्सेस पुर्याउँछ भने अनि त्यो चाहिँ क्रिटिकलभित्र पर्न सक्छ। सामान्यतया वेबसाइट मात्रैको हिसाबबाट चाहिँ यसलाई क्रिटिकल मानिँदैन, एउटा सामान्य टुल मात्रै हो, सामान्य मात्रै हो। त्यस कारणले गर्दाखेरि चाहिँ वेबसाइटमा भएको अट्याकलाई चाहिँ क्रिटिकल इन्फ्रास्ट्रक्चरमा भएको अट्याक मान्न सकिँदैन, मानिँदैन। सामान्यतया एउटा यो आइटी इन्फ्रास्ट्रक्चरमा अट्याक भएको मात्रै मानिन्छ। यो आइटी इन्फ्रास्ट्रक्चर चाहिँ हो होइन, तर क्रिटिकल इन्फ्रास्ट्रक्चर चाहिँ होइन। त्यस कारणले गर्दाखेरि यो व्यवस्था यसको महत्त्व के हो भने जस्तो पहिला अब हामी भन्छौँ नि पहिला जुन द्वन्द्वकालमा टेलिकम अपरेटरहरूलाई ड्याङ हाने, त्यस कारणले गर्दाखेरि चाहिँ सर्टन व्यवस्थाहरू भयो। त्यस्तै गरी चाहिँ यो चाहिँ अब साइबर सेक्युरिटीको नेसनल सेक्युरिटीको हिसाबबाट चाहिँ पुलिसको अथवा आर्मीको जुन कोर फङ्सनल सेन्टरहरू हुन्छ तिनीहरूमा अट्याक गर्नु, त्यसपछि यो सेटेलाइटहरूमा अट्याक गर्नु, अनि यस्ता खालका इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ क्रिटिकल इन्फ्रास्ट्रक्चर। र पहिलोपटक नेपालमा यो कानुनले चाहिँ यस्तो क्रिटिकल इन्फ्रास्ट्रक्चर भनेको के हो र क्रिटिकल इन्फ्रास्ट्रक्चरमा कसैले अट्याक गर्यो भने कस्तो खालको चाहिँ कानुनी व्यवस्था गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ लिएर आएको छ। र यसले एउटा महत्त्वपूर्ण युनिटलाई पनि गठन गर्ने भनेर भनेको छ। त्यो भनेको चाहिँ कम्प्युटर इमर्जेन्सी रेस्पोन्स टिम्स, हामी सर्ट भन्छौँ, CERT, सर्टको व्यवस्था पनि गरेको छ। सर्ट भनेको कस्तो हो भने कुनै एउटा यस्तो खालको यो चाहिँ यो दमकल हो के, यो साइबर स्पेसमा साइबर सेक्युरिटीको हिसाबबाट चाहिँ यो दमकल हो। कहीँ अट्याक भयो भने चाहिँ त्यो लिएर कुद्दै गएर चाहिँ रेस्पोन्स गरेर चाहिँ त्यसलाई रिकभरी गर्ने, फाइन्डिङ गर्ने। सँगसँगै यो सर्टले के पनि गर्छ भने कहिलेकाहीँ त्यो पोटेन्सियल अट्याकलाई पनि एउटा अफेन्सिभ र डिफेन्सिभ दुईटै किसिमबाट हेर्न सक्छ। अब त्यसको गठन हुँदै जाँदाखेरि त्यसको स्कोप कति बनाउन सकिन्छ, हाम्रो इन्फ्रास्ट्रक्चरले कति सपोर्ट गर्न सक्छ, हामी कुन लेभलको स्ट्यान्डर्ड इन्फ्रास्ट्रक्चर बनाउन सक्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो यसको मकसद भनेको चाहिँ त्यस्तो खालको बेलामा पनि रेस्क्यु होस् भन्ने हिसाबबाट कहिलेकाहीँ दैवी पर्छ, दैवी प्रकोप भएको बेलामा चाहिँ डिजास्टर रिकभरीको हिसाबबाट चाहिँ डाटा सेन्टरको वैकल्पिक रूपमा चाहिँ कसरी गर्नुपर्छ भन्ने खालको चाहिँ डेटा सेन्टरसँग सम्बन्धित विषयवस्तु पनि छ। यतिन्जेल डेटा सेन्टरसँग सम्बन्धित हाम्रो कानुन छैन। अर्को कुरा चाहिँ जस्तो यसमा आएको क्लाउड सर्भिस प्रोभाइडरहरूले दर्ता गर्नुपर्ने, लाइसेन्स लिनुपर्ने भन्ने छ। अब त्यसको चाहिँ इकोनोमिक पोइन्ट अफ भ्यूबाट कसरी छ भन्ने कुरा आफ्नो ठाउँ छ। फेरि कसैले दर्ता गर्ने नगर्ने यो फेरि इकोनोमिक इन्भाइरोमेन्टका, बिजनेस इन्भाइरोमेन्टका कुराहरू भयो। तर यसले व्यवस्थाहरू चाहिँ केही कुराहरू थप व्यवस्था नयाँ कन्टेक्स्टलाई एड्रेस गर्ने गरी पनि
आएको छ, जुन कुराहरू हामीले एप्रिसिएट पनि गर्नुपर्ने हुन्छ। जस्तो इकोनोमिक भनौँ भने इकोनोमिकमा जस्तो असर पार्ने चाहिँ अब यो यसले के असर पार्छ त यस्तो फ्याक्टरले, जस्तो नियमनकारी यस्तो आइदियो भने? होइन, जति धेरै नियमनका थ्रेसहोल्डहरू बढाउनुहुन्छ त्यति व्यापार गर्न, व्यवसाय गर्न, इनोभेसन गर्न, आविष्कारको लागि चाहिँ प्रयत्न गर्नको लागि चाहिँ हर्डल हुन्छ। जस्तै अघि हामी कुरा गऱ्यौँ, कुनै एउटा सामाजिक सञ्जाल चाहिँ म बनाउँदैछु, मानौँ तपाईँ म मिलेर कुनै एउटा बनाउँदैछौँ भने त्यो बनाउने कुरालाई पनि टेस्ट फेजमा लानको लागि त कहीँ न कहीँ मास एक्सेसमा त पुर्याउनु पऱ्यो। जस्तै अहिले प्रचलित 2टा प्लेटफर्महरू मेजर छन्, एउटा चाहिँ गुगलको प्ले स्टोर, अर्को चाहिँ iOS एप्पलको चाहिँ आइट्युन्स। iOS र आइट्युनमा लिएर चाहिँ त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। अब iOS र प्ले स्टोर पनि नेपालमा दर्ता गरेर जानुपर्ने भयो। सानो चाहिँ उत्पादनको परीक्षण पनि गर्नुपर्ने भयो। एकातिर यो सानो इनोभेसनको पाटोमा थियो, अर्को पाटोमा चाहिँ कानुनी झमेला मात्र होइन, प्रोसेस। त्यो कम्पनी म एउटा प्रोडक्ट टेस्टिङको फेजमा छु, त्यो प्रोडक्ट चल्छ कि चल्दैन पनि ठेगान छैन, त्यो प्रयोगै गर्नको लागि चाहिँ 10 जनासम्म लिएर आउनको लागि पनि मलाई चाहिँ त्यो सामाजिक सञ्जालको डेफिनेसनमा परेर दर्ता गर्नु पर्यो भने त मेरो वेस्टेज पनि भयो नि। केही देशहरूमा के व्यवस्था भयो भने यदि 50 लाखभन्दा बढी चाहिँ कुनै युजर छ भने, अथवा 10 लाखभन्दा बढी कुनै युजर छ भने, जस्तो भारतमा 50 लाख भन्यो भने नेपालमा 10 लाख होला होइन, अथवा 5 लाख होला। यदि त्योभन्दा बढी युजर भइसकेको अवस्था छ भने चाहिँ अब बिस्तारै सोसाइटीमा यसले इम्प्याक्ट पार्दै गयो है भन्ने हिसाबबाट चाहिँ अब त्यसलाई नियमनको रूपमा लिएर आउन सकिन्थ्यो भने, अब अहिले चाहिँ यसले कहिले भन्ने कुरा नै दिएन, त्यो एकदम ब्ल्याङ्केट हिसाबबाट आएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यसमा पनि केही एमेन्डमेन्ट प्रपोजलहरू गएका छन्, यो संसदमा छलफलमै छ जस्तो लाग्छ मलाई। जस्तो एउटा व्यक्तिगतमा त्यो आछ नि, जस्तो कि व्यक्तिगत रूपमा कसैलाई आचरणमा त्यो ठेस लाउने चरित्रमा, तर यो सार्वजनिक रूपमा पनि उसले चाहिँ पहिला सोधेर मात्रै गर्नुपर्ने भन्ने छ। तर अब जस्तो सार्वजनिक निकायको पदमा रहेको व्यक्तिहरूलाई त्यो लगायो भने त यो कानुनले फेरि समाजलाई फेरि व्यक्तिगत केसमा आउँछ। यो चाहिँ कसरी के हुन्छ? यो हामी पछिल्लो 10-15 वर्ष अभिव्यक्ति स्वतन्त्रताको चाहिँ कानुनको बारेमा र इन्टरनेटको कानुनको बारेमा जुन म संलग्न हुँदै आएको छु, एउटा प्रिन्सिपललाई हामीले स्वीकार गर्न सकेको देखिन्न कि जब हामी राज्य पक्षमा पुग्छौँ, आन्दोलनकारी हुँदाखेरि होइन, एउटा विपक्षमा हुँदाखेरि चाहिँ हामी सधैँ त्यो माग गर्छौँ। जब हामी राज्य पक्ष बन्छौँ त्यसपछि त्यसलाई त्यो भनेको चाहिँ के हो भने बोलेको कारणले गर्दाखेरि कसैलाई जेलमा पठाउने भन्ने कुरा चाहिँ यो संसारभरि बिस्तारै यो चाहिँ हट्दै गइरहेछ कि यसको अभिव्यक्ति स्वतन्त्रतालाई हामी क्रिमिनलाइजेसन भन्छौँ कि अपराधीकरण, फौजदारी गर्ने। खासमा के हो भने त्यो होइन, फौजदारी कानुन अन्तर्गत होइन, यो देवानी कानुन अन्तर्गत लिएर गएर त्यसलाई चाहिँ हामी सिभिल ल के अरे प्रोभिजन भन्छौँ र देवानी अन्तर्गत गएर क्षतिपूर्तिको प्रक्रियाबाट आदि इत्यादिबाट त्यसरी गयो भने चाहिँ तपाईँ कोर्टमा च्यालेन्ज गर्न सक्नुहुन्छ। तर कोर्टमा च्यालेन्ज नगरिकन प्रहरीमा च्यालेन्ज गर्नुपर्ने भयो भने प्रहरीले चाहिँ दुरुपयोग गर्ने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो एउटा महत्त्वपूर्ण कुरामा चाहिँ हामी एकदमै कन्ट्रोल गर्ने साइकोलोजी, मनोविज्ञानबाट ग्रसित छौँ। र कतिपय व्यवस्थाहरू जुन हाम्रो फौजदारी संहितामा पनि, मुलुकी फौजदारी संहिता ऐनमा पनि व्यवस्था राखिएको छ, त्यसमा सबै पार्टीहरू एकै ठाउँमा आएर सर्वसम्मत पारित गरेको। त्यस कारणले गर्दाखेरि यो मिडिया अथवा आम सञ्चारमा अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ आपराधिक कानुनले गभर्न गर्ने कुरामा चाहिँ राजनीतिक तहमा चाहिँ एकजुट भए पाउँछु कि म। सरकारमै रहेको पनि एउटा मन्त्रालयको निर्देशनले चाहिँ अर्को मन्त्रालयलाई कोल्याप्स गरिदिन सक्छ कि। केही व्यवस्थाहरू छन् जुन संविधानले तोकेका सार्वभौम सत्ता आदि इत्यादिको जुन 4-5वटा जुन क्याटेगोरी छ, अवस्था छ, त्यो 4-5वटा व्यवस्था, खास गरी 5वटा व्यवस्थाभन्दा बाहेकको चाहिँ अस्पष्ट रूपमा कुनै पनि एडमिनिस्ट्रेटिभ प्रक्रियाले चाहिँ नियन्त्रण गर्न सक्ने। अर्को सबैभन्दा खतरनाक यो विधेयकको चाहिँ मैले देखेको एउटा चाहिँ के हो भने
विभागले सेवा प्रदायकलाई कुनै पनि विषयवस्तु हटाउन निर्देशन दिएमा हटाउनु पर्नेछ भन्ने जतिको खतरनाक दफा यो ऐनको कुनै पनि दफा छैन। पहिला छलफलमा आउँदाखेरि के कुरा भएको थियो भने त्यस्तो खालको हटाउन निर्देशन दिनु पर्यो भने सम्बन्धित अदालतमा गएर चाहिँ अनुमति लिनुपर्नेछ र सम्बन्धित अदालतको अनुमति बमोजिम चाहिँ विभागले अथवा कुनै एजेन्सीले चाहिँ कन्सर्न एजेन्सीले हुनसक्छ दूरसञ्चार प्राधिकरण अथवा कुनै हुन्छ त्यस्तो एजेन्सीले चाहिँ दिन सक्ने छ र इमर्जेन्सी त्यस्तो कुनै छ भने चाहिँ तत्काल दिएर त्यसपछि चाहिँ अदालतको समर्थन लिनुपर्ने छ भन्ने थियो। त्यो व्यवस्था हटाएर चाहिँ अहिले विभाग यो चाहिँ एकदमै मैले भन्ने आएको चाहिँ सबभन्दा खतरनाक व्यवस्था। अहिले सम्बन्धित व्यक्तिलाई जिम्मेवारी दिएर उसले चाहिँ उपकरण विज्ञ राखेर अनि उसले चाहिँ हटाउन भन्नाले एउटा सरकार विज्ञ राख्नै पर्दैन। यो दफाको व्यवस्था अनुसार हेर्ने भने विभागले निर्देशन दिएमा हटाउनु पर्छ, द्याट्स इट, यत्तिकै त्यस्तो अवस्था छ। जस्तो अब तपाईँलाई लागेको चाहिँ के अरू हुनसक्छ यो अन्तिममा चाहिँ अब हामी अन्तिममा चाहिँ होइन, मूल कुरो चाहिँ दुई तिनवटा कुराहरू ध्यान दिनुपर्छ। एउटा कुरा चाहिँ कुनै पनि एक्सनमा जाँदाखेरि न्यायिक प्रक्रियामा जानुपर्छ। एडमिनिस्ट्रेटिभ अथवा प्रशासकीय अथवा कार्यपालिकाको भन्दा पनि न्यायपालिकाको चाहिँ भूमिका यसमा महत्त्वपूर्ण हुनुपर्नेछ। त्यो एउटा कुरालाई चाहिँ इन्स्योर गर्नुपर्छ। अर्को कुरा चाहिँ कुनै पनि नियन्त्रण प्रगतिशील एप्रोचको लागि हुनुपर्छ, न कि हामी कहाँ आएनन् त्यस कारणले गर्दाखेरि यिनीहरूलाई ठेगान लाउनु पऱ्यो भन्ने एप्रोचले होइन। यो कसरी फैलिन सक्छ भन्ने हिसाबबाट चाहिँ यो व्यवसाय, यो उद्योग, यो होल डिसिप्लिन कसरी अगाडि बढ्न सक्छ भन्ने हिसाबबाट हुनुपर्छ। रेगुलेसन चाहिँ सहजीकरणको लागि हो, नियन्त्रणको लागि होइन। कानुन नियन्त्रणको लागि होइन, सहजीकरणको लागि हो दोस्रो कुरो। तर तेस्रो कुरो चाहिँ संविधान अभिव्यक्ति स्वतन्त्रताको पाटोबाट हेर्दाखेरि चाहिँ समराइज गर्दाखेरि संविधानले पनि केही अवस्था त तोकेको छ, नियन्त्रणको अवस्था तोकेको छ। संविधानभन्दा बाहिर गएर अस्पष्ट कुनै पनि किसिमको चाहिँ व्याख्या गर्न मिल्ने त्यो व्याख्या पनि फेरि प्रशासकीय चाहिँ एजेन्सीले इन्टरप्रेट गर्ने किसिमबाट चाहिँ बनाउनु हुँदैन, गर्नु हुँदैन। त्यो चाहिँ महत्त्वपूर्ण छ। संसदले पारित गर्ने बेलामा ती कुराहरूलाई ध्यान दियोस् भन्ने मेरो अपेक्षा र आग्रह पनि छ। हस् बाबुरामजी, आइदिनु भयो, धेरै धेरै धन्यवाद। र अब अर्को हप्ता चाहिँ देश सञ्चार विशेषमा हामीले फेरि प्रविधि सम्बन्धी चाहिँ यो नयाँ विषयमा कसरी बहस गर्न सकिन्छ भनेर नयाँ विषयवस्तु लिएर आउने छौँ। यति जेलसम्मको लागि देश सञ्चार संवाद हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्कार।